चितारण सारको चित ल्याएर मैले साङ्गेत गरिदिन्छु। आयो सार ऐश्वर्यको तिनै शिवालीको बाबु, तिमीले शिवालाई कहिले नबिर्सी भनेर बडनारायणले भन्नुभयो। अनि सान्निको नाम गरेको सुन गुरुलाई ल्याएर हेर्नु, दुइटा राज्य हान गरेर सुनको आसन गराउनु भयो हेर्नु जस्तो सिंहासन। अनि गुरुहरूलाई शिरवाला पुछार पूर्व पुछारबाट शिरसम्म अन्ठीहरू या दिएका कपडाहरू, त्यहाँ पूजा कस्तो भयो भने शिव भएन हजुर, पूजा गर्दाखेरि आँखाबाट आँसुको मेसै छैन, हे शिव हे शिव हे शिव, आज त शिव कस्तो छ आज, आज मलाई यस ठाउँमा त्यस ठाउँका मान्छेलाई आज यस ठाउँमा ल्याउने गराइस्, आज यो सोचमा सम्झनाको दुईवटा राज्यको बडा नारायणी गराइस्, हे पर यो परमेश्वर त भनेको कस्तो रहेछ, हे शिव हे दैव अनि किसान हो कि छन् उच्छर बाटो छैन, आँखाबाट आँसु आएका छन्। अनि धर्मगुप्त त्यस्तै रुनुभएको छ, ओहो हे दैव, आज मलाई मेरी आमाले सालनाथ बेर्दाखेरि मलाई ल्याएर उहाँ गरी बनाउने नपालेको भए मैले राज्यको राज्य हुने थिइनँ, आज दुईवटा राज्यले जति नै होइन आज विश्वले मलाई चिन्ने थिएनन्, हे माता हे आमा तपाईँ कस्तो हुनुहुन्छ, कस्तो उपकार हुनुहुँदैछ भनेर सदा सदा कहिले पनि फुर्सो सुता आएन ती आमालाई। हेर्नुहोस् राजा छन् तर आफ्नै आमालाई आफै घिउ, आफ्नै आमा छोरा अब आफ्ना राजा भए पनि मन्त्री भए त्यस्ता घिमले सेवा गर्नु हो र परदेशको व्रत हो यस्तो रहेछ भन्ने कुरा भनौँ हो र तिन धर्मगुप्त नै राज्य गर्नु हो, सारा कर्म पूजा गर्नु होला, सर्की अनुसारको दान पनि गर्नु होला, आएको अतिथिलाई भोग नपठाउनु होला, हाम्रो इच्छा शुद्धि हुनेछ, यसमा सुख हुनेछ, बानीलाई सन्तान हुन्छन्, काका भन्दै योदेखि दुईवटा गर्व नभएकालाई गर्व रहन्छन्, छोरा भए छोरी भएर छ नभएकालाई छ पारायण, जसको कथा गुर्जन्छ भने त्यो घर देवता हो, अनि त्यो परदेश वार्ताबाट जति पुण्य हुन्छ यो शिवप्राण पाठ गर्नाले तिनलाई प्राप्त हुन्छ भन्ने चरित्रहरू हाम्रो परदेशको वर्णन हो। अब परदेशको वर्णनपछि गएर हाम्रो के छ भने सोमवारीको वर्णन आउँछ, सोमवारीहरू शिवको सोमवारी प्राप्त हुन्छ, धन सम्पत्तिले छोराछोरीले एउटा भएर परिवार हुनुहुन्छ र ज्ञान लिएर यस जन्मको जति नभएर प्रजन्मको सम्पत्ति धर्म गरेर कर्म गरेर दान पुण्य गरेर मौरीका मोहका पोलाभन्दा अझ ठुला ठुला पोला गराएर पुण्य गर्नुहुन्छ। यस्तै हुनुहुन्छ कति राम बुढेसकालमा जन्मे पनि राम्री उस्तै भाग्य उस्तै नामिनको के रहन्छ श्रीमन्ती रहन्छ भन्दाखेरि त्यहाँ नर्म गरेर जानु हो, उद्धन धन्न भयो जातक गर्नु भयो, नर्म भनेको आफ्नो गोत्रमा ल्याउने अर्थ हुन्छ। त्यस्तै गर्दा गर्दै त अब हो राजालाई बुढेसकालमा छोरो जन्मेका छन् अरे अर्कै एउटा ज्योतिले यसो मेसो पारेछन् बासो भन्नु पर्यो रहेछ, यो गरेर बुढेसकालमा छोरो पारेछ न्यु पनि छ त्यही गरेर बस्छु, अब बुढेसकाल छोरीलाई यसो मुख देखाउनु पनि भयो भनेर बेला फेरि आर्घ्य ज्योतिष बस्नु भएछन् बासो भन्नु भएछन् अरे ओहो गुरुदेव ज्ञान पनि मेरो भाइ ज्ञान नर्म गर्ने पण्डित पनि विद्वानै आउनुभएको थियो, आज भएन भने तपाईँ उस्तै विद्वान आउनुभयो, बिहान पनि मैले हेर आएँ मेरी छोरीको भाग्य रहेँ कि कस्तो छ हेरिबस्यो सुनेर अनि हुन्छ हो आज बिरुवा हजुर कि छोरी जमिनभन्दा मेरो हृदय पौला पौलो हजुर भाग्य हेर्नुसँग त मलाई त हजुरले त के भन्दाखेरि एक किलो सुन ल्याएर दिएभन्दा बढी यो सोहीको पहा त्यस्तो हुन्छ, जेमान हुनीहानी भए प्राणलाई गाउँलाई पनि आनन्द आउँछ कि अर्को हुनीहानी भए रिसा हुन्छ त्यो नरेबाट आएको सरबाट आएकोलाई रिस हुँदैन, बडो खुसी हुनुभयो बडो आनन्द भयो हो राजा अब देखिएको कुरा नभनेर भएन सबै कुरा राम्रो छ तर हजुरकी छोरी 14 वर्षमा विधवा हुने यो परेको छ लो बर्बाद भयो 14 वर्षमा छोरी विधवा हुने कस्तो हुन्छ, बर्दले आने भन्दा बढी भयो आमालाई बाटो कता पल्ले पल्ट थाहै भएन सक्कर आज यसो भयो त्यो पाहुनालाई धिक्का पाहुनालाई जानु बिचारा जानुपर्छ अब के हुन्छ भने अब त्यो घर फलफल परे होला पाहुनु गइयो भने त्यस्ता भयो त्यस्ता नै गरिन्छ अरे त्यो हे भगवान् यो घर म किन आएछु, राजा बिहे सर पल्लियो छ रानी मुर्सा हारे पल्ली छन् त्यो त बालखा त्यहाँ त्यहाँ गरी छ भर्खरै यहाँ दिङ्गी बालखा हे भगवान् यो घर किन आएछु मैले भनेर बडो पछि त भयो तिमी बेलुका आएको ज्योतिषलाई सम्झाउनु भयो बर्जाले हाने जस्तो शरीर भएको थियो भने गएर सम्झाउनु भयो म सार्नु भयो पानी खुवाउनु भयो राजालाई पिलाउनु भयो रानीलाई पिलाउनु भयो अनि यस्तै गर्दै गर्दै अनि भोलिपल्ट उजेलो भयो उनीहरू भएपछि के भयो त भन्दाखेरि अनि ती ब्राह्मण जानुभयो राजा यस्तै गर्दै गर्दा जाने शुक्लपक्षीय तनमा जस्तै गर्छन् त्यस्तै गर्दै छन् कन्या अति राम्री छन् सरलाई नातिना उहाँ बाल्यो नाति नातिना आएर गरी परि यहाँ पन्नीमा पिठोमा चढ्ने एकचोटि हात बढी खानुहुन्छ होला अनि हुनुहुन्छ त्यस्तो रस आउँछ क्या यस्तो रसोमा रस क्या मको के आसन मभन्दा त 1 करोड बढी मिठा हुन्छ नाति नातिको म रस त हेर्नुहोस् त्यसो भए त्यो बालखा हुर्काए जाने त राय रानी त यस्तो रस आगी हजुर सर र हिँड्दै पल्लाउँछ अब बालखा आउँछ यता बसी घरि यहाँ हान्छे घर थुक्छे घरि कुच्छे र त्यहाँ घरि यहाँ लहर राख्नुहुन्छ त्यो बच्चा लहर टेकाउनुहुन्छ शिरमा त अतियार नमेटिएर नाति नानीले यहाँ राखिन्छ समातेर यहाँ लगिन्छ नि अतियार नमेटिएर क्या
त्यसैले त्यसै गर्दै गर्दै जानुभयो त्यहाँ जति जति बन्ने बढ्दै बढ्दै जाने त यसो हेर्दा हेर्दै त कि छोरीलाई देख्छ त आमा रुनी हेर्नु थोरै रुनीति रानी त हेर्नुहोस् यस्तै गर्दाखेरि त्यहाँ के थियो एउटा मैले नाम गरेको गाउँमा मन्दिर थियो किनभने गाउँमा मन्दिर भनेको जुन गाउँमा मन्दिर छ भने देवताको वास हुन्छ त्यो गाउँका मसीहरूलाई कल्याण हुन्छ जसै गाउँमा पिपालको बुढो छ गाई छन् जसै गाउँमा पिपाल छ शिवको मन्दिर छ जसै गाउँ प्राण पौरोहित प्राण छन् र जुन ठाउँ वैद्य छन् डाक्टर जुन ठाउँमा विद्वान छन् दुई ठाउँ जुन ठाउँमा धनी छन् भने यति भएको गाउँ पछि पर्दैन हजुर धनीले आफूद्वारा काम गर्छ वैद्यले रोगनाश गर्छ विद्वानले सही बाटो लाउँछन् गाई दुधले पितृलाई पिन दिन्छ पितृ बैकुण्ठ जान्छन् पिवालका बुट्टाले उताबाट हाम्रो कालोबाट एकदमै गाउँलाई सबलाई सुताउने रुवाको किटाउ ल्याएर आयो पाइरीबाट अनि पिवालको बाप भुटाले र तुलसिया भावले फरक्क फर्काएर किटाउलाई त्यही मारिदिन्छ हजुर त्यस्तो सौकी हुन्छ पिपलका बादमा त्यसपछि गएर अनि तुलसीका बुट्टामा त्यस जसो गएर तुलसी सरो रस र तुलसी भित्र गयो भने झ्याप्प रोगले भेट्टा हुन्न र पिपलको बुट्टाको यस्तो महत्त्व छ अनि त्यस्तै किसिमले के भयो त भन्दाखेरि त्यो मन्दिर थियो मन्दिरमा श्रेणी बाख्रा जान्दिन्छ हो आज वृद्धकालमा जन्मेकी छोरी हो जे छोरो भन्दा कान्छोरो राम्रो हुन्छ अरे हो नि त उहाँ बाटो छ भने भनिदिन्थ्यो केटीले मन्दिरमा गएर हेर्नुहोस् त्यहाँदेखि यो कारण के हो त नि सोएर आऊ त किन त्यस्तो रुनु रहेछ रानी झन् तिमीलाई देखेर भनेर लागि राम बाबु बिहानको ज्योतिले 10,000 वर्षमा बाँच्यो अरे भनेर भने हालत होला भनेर त्यही सम्झेर धर्मकै सम्झेर सम्झेर मैले मेरो मन थाम्न सक्दिनँ छोरी त्यही कारणले हो गुरु आमालाई त्यही गएर बुझाऊ तिमी जन्मदा गुरु र गुरुआमा कहिल्यै त पुजिन छोरी हाम्रो घर आएर दिनुभयो बसेर जानुभएको हो त्यसो भएर हामी प्रति अति उहाँलाई दया छ माया छ भनेर तिनी राजा रानीले भनेपछि ती श्रीमन्तीले सारा कुरा गरेर बुझाउँदाखेरि रानी त्यसो भए अरू केही छैन एउटा उपाय मैले जानेको छु तिमीले एउटा सोमबारीको व्रत गर सोमबारीको व्रत कन्यालाई पनि गर्न हुन्छ विधवालाई पनि हुन्छ दुखीलाई पनि सुखीलाई पनि हुन्छ सन्तान नभएकालाई पनि सन्तान हुन्छन् धन नभएकालाई धन हुन्छ अझ विद्यार्थीले पढ्ने भने शिवजीका विद्याका लागि त्यो शिव आउने हेर्नुहोस् शिवले अयो रे बिरिक ए ओम हयव ल खबर चल जब घुँडा थस भने त 14 सूत्रद्वारा व्याकरणद्वारा शिवले संसारमा यो विद्या उत्पत्ति भएको हो विद्या आएको हो अनि त्यसो भएको हुनाले सोमबारीको व्रत गर्न गर तिमीले सोमबारीको व्रत गर्यो भने तिमीलाई कल्याण हुनेछ विधवा अनि दोष जाने छ कपडामा माइल आउँछ सामले धोएपछि सुकिलो हुन्छ घरभित्र अँधेरो हुन्छ बत्ती बाली उजेलो हुन्छ अनि मनुष्यलाई छोरा सन् पाँचौँ धाम बिग्रान्छ विभिन्न किसिमका ग्रहहरू आएर पिराइन्छन् राहु र केतु आदिएका मङ्गल आदिएका निजहरूले बग्रहरूले अनि सत्तरगिरी दशले बिगार्छन् पछि तिनलाई राम्रो किसिमले पूजापाठ र दान पनि गर्नाले उनले शुभ फल पनि दिन्छन् त्यसो भए उनीहरूले सोमबारीको व्रत गऱ्यो भने तिमीलाई कल्याण हुनेछ तर पछि दुःख पर्व आपत पर्व भनेर बिचमा छोड्यो भने फेरि तिमीलाई बिघ्न पनि हुनेछ देवताले परीक्षा पनि गर्छन् भक्तहरूलाई के भन्छ भने हामीले आफ्नो मान्छेलाई हामीले गाली गर्छौँ बनोस् भन्छौँ आफ्नो मान्छे नभएर जेसुकै मरोस् भन्छौँ हजुर त्यही भएर भगवान्ले पनि अब मतिर आउँला भनेर एकखेर परीक्षा गर्नुहुन्छ त्यही भएर तीर्थ गर्दा व्रत गर्दा केही बिघ्न भएर सानो तानो कुरामा छिन्न भएर बेकार भयो भनेर हामीले कहिले मन गराउनु हुँदैन ठुलो काम गर्दा ठुलो पढ जाँदा ठुलो मान्छे हुँदा झेडी पढ्दा सम्पत्ति कमाउँदा कति दुःख हुन्छ हेर्नुहोस् त आज हाम्रो हजुरका छोरा अमेरिका किन पुग्नु पर्यो सम्पत्ति कमाउँदालाई शनि कन्द शनि पन्थ शनि पर्वत मस्तके शनि पन्थ शनि तानी पञ्च तानी शनि शनि धनकाउँदा गाह्रो छ थोत्रो कपडा लाउँदा दुःख हुन्छ एकतिर पहिला पहिला कपडा लाउँदा यताबाट बाहुले हाले भनेको अर्काबाट बाहुले जाँदा उजेलो त यहाँ तिन बाहुले ओए कस्तो कपडा कति राम्रो त्यो तिन बाहुले भन्छ यहाँ त साथीले क्या हामीलाई हजुर थोत्रो कपडा लाउँदा यता लाउँछु भने जान्छ दिन्छ यताबाट पनि जान्छ क्या हात त्यही भएर उकाला दुबुर्छु झन् चाँडो जान्छु भने झन् ढिलो हुन्छ भित्रको मुटुले काम गर्दैन त्यही भएर पढ्दाखेरि चाँडो पढ्छ भने भोलिपल्ट झन् चाँडो बिर्सिन्छ पैसा कमाउँदा आतिन हुँदैन धन कमाउँदा आतिन हुन्न पुरानो कपडा लाउँदा आतिन हुन्न ठुला पर्व चढ्दा आतिन हुँदैन र धन कमाएर मातिन हुन्न फेरि धन कमाएर मात्यो भने भर्खर आएर गइन्छ मोहले मोह कमाउँछ होइन हामीले टन्न खान्छौँ मोह ती लटपट्टिएर मर्छन् हरेन धर्म नभएको धनले रक्षा गर्दैन धनलाई रक्षा गर्ने धर्म सारा छोराहरूलाई रक्षा गर्ने धर्म हामीले यो सारा संसार छोडेर च्याट्ट परिवार छोडेर एक्लै जाँदा पनि अनि सर के गर्ने रक्सी अनि धर्म त्यति जति कहाँ गएर विचारा सिमेजी गएर मसँग गएर
çapka anlarla bahnunca, yanda siva basta bununca. Hamra sarayıle, yani zorla sevgi basi, 10 saniye bala zorla, hamane bahnun zamanı unna. Tara siva diye, rahat gari basta kostu olar. Tesvara to siva ani gibi basta kostu olar jo. Tesvara tihta siva lagpani hamle zannu sakinam. Tihta siva lagpani hamle bunu sakinam bali hamre kuna basta olar. Hamla maya kolye varla to masanerma. Hamla daya kolye varla. Ami mati kur olar. Tesvara tihta basta hamle duhanu os atmal anir jo. Hamle ki zaman diye jo. Ki kostu varre duha varre ar siva ko plevari mani. Aja masan yaptım ami siva ka saati var onu tamam. Ami tesvara gizi kiyo ata mandahiri. Ani tini tihta gada gada jab sora basa ho. Ani kiyo ata mandahiri indasin nam variko. No raja ko choro. Sonda gat nam variko. Ani raja ko choro tisiman ti nam variki. Kanila vibha gada kani vita mauna kani vita aunu ho. Yerda yogyasan raja kisori raja ko choro. Çedriko soru, çedriki soru, yani kimin kesin kâmi kumjari sayına, borsa bani vesiye kusa, anera, ani bagdan din var, bagdan mani kumjari soru diye, ani basan var, ani brand yara bagdan ko karma var, sade karma var, boydik bir var, yani boydik bir, arşisin ka bir var unsan, bağla ya tandır mandır ya zandır var ne onda, mandırına sattı, maçatta ani, ani zip maçatta 2000 fette ani unsan aile kategoriyle, anta. तो गरेर ज्ञान त नि पछि जन्मेका सबैले दिएको किन्न पाइन्न का च्यात्तर फ्याक्टल आएकाले त्यही भएर कर्म गर्ने हेर्नुस् के भन्छ नि आप संकल्प गर्दा ज्ञान कस्तो संकल्प हेर्नुस् त हामीले अन्त अन्त डबल हुन्छ का फलाना गा फलाना ठाउँ फलाना यो गोत्र यस्तो गए यति बेला त सन्तम शुभ त संकल्प भनेको त्यही भएर तिथि देवतालाई साथ जात राखेर अघिल्लाई साथी राखेर अघिल्ल नभएको विवाह हुँदैन देवतालाई साथ राखेर कर्मले वैदिक विवाह गरेबा जन्मेका छोरा छोरीले दिएको पिण्ड पाइन्छ तिनले गरेका कर्महरू आफूले गर्नु गर्न नसके तापनि तिनले कर्म गर्दा गर्दै भोलि आएर हामी भौतिक मुक्ति गर्न पाइन्छ त्यही भएर प्राण राखेर कर्म राख्ने अघिल्लो धाम उठाएर उठाएर पूजा गर्न नत्र त केही रहर थिएन हेर्नुहोस् घुमेर आयो नि थियो घुम्न त अहिले सियो पनि जान दुलादुले भएपछि त्यही भएर कर्मबाट गरिएका सन्तानबाट दिएको पिण्ड पानी जल पाइन्छ हाम्रो भौतिक मुक्ति हुन्छ छोराले गरेका कर्महरूले हामी तर्न सक्छौँ अब छोराहरूको कर्म विवाह त भयो सन्तान त के सन्तान त के छोराहरू बुवाले जति पाएँ परियाले हेर्नु त पाउँछ गएर परियाल जति यहाँ सुले जति बाह्र त छोरा पाउँछ गएर छोराछोरी जति जन्मेर हुन्छ र तिमीले तार्नेवाला जानु हुनुपर्छ त्यही भएर कर्मबाट गरिएको सन्तानबाट आफ्नो कल्याण हुन्छ त्यसलाई वैदिक विवाह हुन्छ त्यसलाई वर्ण विवाह हुन्छ बर्मा विवाह हुन्छ आसुरी विवाह हुन्छ पहिला नाच्दै गाउँदै अर्काको ठाउँ गएर गिजा नाच्दा नाच्दै च्याप्टो ल्याएर आउँथ्यो नि त गन्धर्व विवाह उसले केटीले गिजा केटाले गिजा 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 गिजामा जितेर अनि गिजा ल्याएर त्यसलाई गन्धर्व भन्छ अहिले त्यसो भएर याद हेरेका आसुरी विवाह हुन्छ नभए छोरीका पैसा खाँदियो भने त्यो विवाह राक्षस हुन्छ खानी होला छोरा नर्ग जान्छ त्यसो भएर घरमा विवाह गर्नलाई दाजाले आफ्नो विधि विधानसँग अनि तन्तीहरूलाई विवाह गर्नुभयो वैदिक विवाह सारा कर्महरू हो यसै हुँदा मैले ससुरालीका घरबाट आफ्ना घरमा जानुभयो आफ्नो घरमा जाँदा छोरो बुहारी चट्टा बुहारी अति राम्री छन् हजुर त्यसो भएको उनीहरूले पहिला के गरिदियो भने अचल त छोडेँ सासूले मैले चाहिँ सब गराएँ धेरै अन्न गराएँ सासूले पाठी भर्ने कि अलिक कोही आमाले भर्नु होला नि भर्दाखेरि त सासू फेरि कति बाथी हुन् अलि नभरे यसो उसो त्यसो गर्दा भराए जस्तो गरेर झ्याप झुप्पै पारेर अनि बुवाले होला अलि बुहारी बाँकै छन् झन् चुल्लुवाला आउँछ अलि तल्लो हिँड्नु सर हुन्छ नि अनि त्यहाँबाट तिम्रो मेरो अब मिर लाइन्छ नि बाँ गरेर त्यसै सासी र बुहारीले चुन्ठा जोड्थे हजुर चुन्ठा जोड्नेको अर्थ के भन्दा तिम्रो जस्तो मेरो विचार छ त्यस्तै तिम्रो विचार होस् र तिमी सज्जन भयो ज्ञानी भयो भने सासूले बुहारीलाई ज्ञान दिएको अहिले चुल्ठा जोड्न छोडेर त्यही भएर क्या बुहारीले सासूलाई हेलायो भने चुल्ठा जोड्नुपर्छ हजुर पुरानो कुरा त केही छोड्ने हुन्न त्यो चुल्ठा नजोडे त होइन अहिले बुहारीहरूतिर बुवा सासूहरूतिर हुने अनि त्यहाँ जोड्नुपर्छ अनि त्यसो भए उनीहरूले हाम्रो एक मन होस् एक विचार होस् भनेको हो अनि यसै किसिमले अब विवाह भएपछि ती राजा रानी चुल्ठा जोड्ने आज हेरेका सारा कर्महरू भयो अनि दुरा ससुरालीवाला अनि ससुराली घर दुरान आउँदा छोरी ज्वाइँ अघि छोरीलाई छ पछि ज्वाइँ एउटा लोगान्ती उता आइछ ती छोरीबाले यस्तो हृदय पौलाउँछ र सास ससुराको त्यति हो एक मय है भैँ के हो कि हो तपाईँले अब कसो चाहिँ आउनुहुन्छ तपाईँको स्थिरता को छ भनेर पक्षिणाले सोध्नुहुन्छ उहाँले सोद्धाखेरि राजकुमारले भन्नुहुन्छ महाराज मेरो श्रीमती नामगरी दुलैले शिव र पार्वती भन्थिन् शिव हो हाम्रो इष्टदेवता भन्दा त ओहो त्यो शिव कस्तो हो आज हामी आज हामीलाई माया भएर के भयो भने हामीलाई गहना लगाएको हेर्नु त शिवले नाकका माला लगाउनुहुन्छ
तपाईं हामीलाई मन नपरेको एक एक किलाको फलामको सिर गरेर लगाइदिनु त कसैले लाउँछ मन पर्दैन नि हजुर सुनको पर्छ मन परेको कुरा हो कि यहाँ लाउनु त अन्त मन नपरेको त लाउनु त्यही भन्ने नागले हामी मन परेका प्यारा भएर यहाँ शिवैले हामीलाई लाउनुहुन्छ गलामा मन नपरेको भए लाउनुहुन् थिएन भने त्यस्तो भयो भने ला नागलाई हजुर यसलाई कस्तो फरक गर्छन् अब त जेठिनी त लैनी हुने होइन सके सोधै पाउलेन हामी त थारा थारा एकनासी हुने होइन त्यही भएर हेर दिदी बहिनी हो ख्याल गरेर के गरौँ कसो गरौँ भन्दा अनि 99 98 रानीहरूको म त हो के गर्ने त भन्दा गब गएर कालीको बाँचेपछि अनि फोनमा लाग्नु थियो किन खालो बच्चाले त्यहाँबाट हर्षको आँसु सिमे भयो श्रीमती नाम गरेकी रानीलाई र यस्तै सिमले पर्नु गर्नुभयो र पर्म गरिसकेपछि तै पर्ने आफ्नो नामरीका भैछ तिमी धन्य हो अर्काको सेवा गर्दैछौ तिमीलाई कल्याण होस् कि पर्व नामरीकी रानीको सेवा गर साक्षात तिमीले आमा मानेका छौ यस्तै आमा मानेर भनेर शिवजी जानुभयो 11 दिनको नाम राखेर आउनुभयो अनि नाम राखेर आउँदाखेरि अनि प्रशस्त आयु लिएर आउनुभयो कि त्यसपछि राजा पर्व नाम गरेका राजाको नरन कर्म गर्नुभयो अनि पन्ध्र नाम गरेका भैसक हर अनि त्यसो गरेर नरङ्करण गरिसकेपछि के भयो त भन्दा राजाका छोरा भगवान्लाई देखाउनुहोस्
Yes.